समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार ताली बजाऊ बताओ बताओ निरा जैले रिसाउने जैले रिसाउने निरा किन होला रौसीमा पानी मिसाउने हो कि होइन हो सबै खानी जातिले हो अरे अरे मेरा बा फेरि है त ताली बजाऊ है त हेर्ने र जैले रिसा ताली बजाएर चापन भाइजिनी आज ए मेरो अझै टाउका माथि चस्मा लाएर बसे कि ए घुम्दै आइयो पोखरा बल्ल जोडी भेटियो मनको तिर्खा मेटियो अझै लान्छ भनेर आश गरिए रहेछ लेखे गई छ तिमीले किन टाउकामा चस्मा लाएको दिमाग खराब भएछ यो टाउका चस्मा लाउनेले दिमाग खराब भएर छातीमा चस्मा लाउने मुटु खराब भएर यहाँ कम्मरमा चस्मा लाउने किडनी खराब भयो हो कि होइन यो मेरो अझै सेतै फुलिकीले पनि ओठभरि लाइ लाएर मुरेको होइन लाइठे गइछ ल बटाएर हो यता निक्ला नि मेरा बा घर पनि ढोले बनाएर रहेछ नि अनि ए तिमी यहाँ मलाई कुरेर बसिक्यौ कति बाढ्यो नि यहाँ केटामा बसेपछि अहिले जाने बेला नम्बरमा आउनु पाइन्छ भनेर ल कता हो यसो कोही कोही आउँदो कि मलाई तान्न ए मटी आऊ न तिमी मटी ल ल ल ल छेटो छेटो अरे बाबु घुचेट न बाबु घुचेट ए ए जोड न घुचेट अन्त तगडा रहेछ नि यहाँ चाहिँ मान्छे घुचेट न मेरा बा खै कोमल अली खै कोमल अलीको नाम अब कोमल मगर राखिदिने ज्योतिलाई अली कोमललाई मगर ल ठिक छ मेरा बा एकचोटि ताली बजाऊ त पजाएर मेरा बा हङकङ पोखरा ए यो त कास्की पोखरा हो हाय कम हेयर कम हेयर कमल आउनु नि यहाँ हामीलाई पनि त राम्रो मान्छे छ त उभिन मन लाउँछ हो कि होइन ज्यानबाट भए पनि मनबाट भए छैन हो कि होइन इङ्ग्लिस बुझ्नु नै क्या कम यार तर आज कमल अलीले पोखरा गीत गाएर धेरैको घरबाट भाँडिनु भयो पहिला जान पाम अब सबैका बिहा गरेका बुढीहरूले अब घर जाँदा पहिला जान पाम भन्दै जान्छन् घर झगडा नभएर के हुन्छ अब सबैको मुख त्यही झुडियो घर जानु पर्यो घर जाँदा त्यही गीत गाउँदै जान्छ सुरेन्द्र बाबु लिएर आऊ न जाऊ होइन यिनी बुढी पनि नहुने तरुण पनि पनि नहुने फुल दिन मन थियो नानी तिमीलाई फुलमा पाएको छैन वाह भन्नु नि भाइ वाह भन्न नि भाइको घरमा बाख्रा पालिएको छ त्यही भएर वाह राम्रो भन्दो रहेछ तपाईँले गाएको गीत मलाई सबै मन पर्यो अब पहिला जान पाम भन्दा त तपाईँ त बरु ल बिहा नगरेको ठिकै छ यहाँ त बिहा भएका घरबार भएका मान्छे आएछन् यहाँहरू त गीत गाउँदा साँझ त्यही गीत गनगनाउँदै भाँडा माझ्दै पकाउँदै पहिला जान पाम भने घरमा झगडा भयो तपाईँले बिहाउनुहुन्छ अब यो कुरा चाहिँ सोचेर गाउनु पर्छ तर साह्रै दिमाग ओहो महिलाका लागि मन त रिटायर जीवन त शिक्षकै हुनुहुन्छ जस्तो लाग्छ स्वास्थ्यका कुरा कति ज्ञान हो सबै जान्नु आउँछ मेरो अङ्ग्रेज मान्छे एकचोटि भुइँमा ढोग्न त भुँडेले मिल्दैन यसरी ढौने कति कला हुन् 40 काटे पनि हात बिहानो र बढै अब मैले केही गल्ती बोलेको भए सरी छोरी भनेको तिमीलाई छोरी भनेको होइन नि छोरी भनेको छोरी भए माए पक्कै हेरि ल नेत्र पानी कम हेर कहिले बस्छौ पोखरामा कहिले बस्छौ टाढी वा वा भन मलाई पनि आउँछ यस्तो गजल त जति पनि आउँछ घर नेत्र पानीले घर बुढीसित कुर्दा गर्दा पनि गजलमा आइथ्यो कहिले मेरी तिमी बुढी कहिले भन्छौ देउता मैले बाथरुममा नुहाउन लागे साबुन ल्याउँदा एउटा घर बुढीलाई तर एउटा कुरो मैले गजल भन्थ्यो
तपाईले फर्काउनुहुन्छ गजा हो फर्क माग ल्याओ अडी हो तर एउटो गजल भन्छु खरानीको डल्लोको दरबार हुँदैन वा वा भन खरानीको डल्लोको दरबार हुँदैन टिनको पातोको दरबार हुँदैन ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो फेसबुकमा परेको लभले घरबार हुँदैन हो कि होइन ल फर्काउनुहोस् त ल फर्काउनुहोस् धेरै आँखा लगायौ पुर्खेबा कसलाई कमल ओलीसँग नाता जोड्नु पर्छ यहाँ आँखा नदेखेर चस्मा लगाएर आज आँखा लगायो धेरै आँखा लगायौ पुर्खेबा कमल ओलीसँग नाता जोड्नु पर्छ धेरै ल्याङ ल्याङ नगर पन्ध्र मिनटमा स्टेज छोड्नु पर्छ अब ठिकै छ आयोजकले चाहिँ त्यही भन्छन् भने के भएर हो कि होइन किन हाँस्यो भनेको उल्टो भइजाइ क्या ए मरे चाहिँ उल्टो भयो अरे मरे चाहिँ हुन त उल्टे भएको धेरै फाइदा छ यो उल्टे भएको पनि ठिकै भयो सुल्टे सबै मैले ल्याएको थिएँ हो कि फेरि उल्टे लाउँदा धेरै फाइदा हुन्छ केटीहरूलाई थाहा छ अहिले उल्टे लायो भने साँझ घर काट्दा सिधै सुल्टे हुन्छ फाइदा पनि त हेर्न पर्छ नि हरेक कुरामा हो कि होइन मैले गल्ती बोले वा नाफाम है कमल अहिले है है अनि ए ओ अरे बाबु बाबु र म बराबर कालो रहेछ गाडी अब यिनलाई त बरु कालो भन्न मिल्छ यिनले त अलिक काला रहेछन् कि यिनीहरूमा बराबर त्यही भएर यिनलाई कालो होइन धेरै कालोलाई महाकालोलाई कालो भनिन्छ अलिअलि कालोलाई कालो धेरै कालोलाई कालो आई लभ यु लभ आई लभ यु सेम टु यु तर एउटो कुरो के हो भने यिनी काला किन भएको हुन् थाहा छ साना कोदाउरटी खायो साना कोदाउरटी खायो भने मान्छे कालो हुन्छ मलाई थाहा छ धुप अब केशर बाबु सबै कलाकार आफन्त इष्टमित्र छोरा नाति भतिजा सबैलाई जीवन खै तल ए ए रमेश पिजी तिम्रो नाम लेखिसकेँ मैले कसो अरे कसो अरे अगाडिको गीत कसो अरे तपाईँ जो बन कर्जामा तिम्रो नाम लेखिसकेँ मैले मेरो दिलको लाल पुर्जामा तर कोठा त बस्नु आएन कोठा त बस्नु आएन लाल पुर्जा भनेको घरकै लाल पुर्जा हो त्यही भएर कोही छ भने थप्य हुन्छ मैले जाने अब धेरै लामो गर्दिनँ समय छोटो छ भन्ने कुरा हो यहाँ दोहोरी गाउँदै थिएँ दोहोरी गाउँदा सुनेको मैले कस्तो कस्तो बिग्रेछ दोहोरी यहाँको होइन काठमाडौँतिरको बिग्रेछ यहाँ पखाला लगाएको कुरा भएथे केही गर्न पर्दैन खरानीर चुक गराएर वाङ वाङ खाए चाहिँ ठिक हुन्छ तर कला हिँड तिल्ला ए गेस्टिक तिमीलाई सन्चो हुन्न भएको अब त्यत्तिकै हो ज्यान पनि पातलो भएर है त उयो बाँस तामा निक्लिने बेला जन्मिया रहेछन् कि पातल मैले काठमाडौँतिर सुनेको दोहोरी दोहोरी कस्तो रहेछ भने बिग्रेछ यो कता कता अलि चलेको हे हाम्रो घरमा धेरै छन् सेउला हाम्रो भैँसी बेहुला कि ना बेहुला केटाले भन्छ ए अझै घरमा पराल बारीमा केटा र केटी दोहोरी खेलेका केटा र केटीलाई भनेको घरमा पराल बारीमा सेउला हाम्रो भैँसी बेहुला कि ना बेहुला अनि फेरि केटीले भन्छ त्यही कुरालाई फर्काउँछ के भनेर ए यो कुरा त यिनलाई नि थाहा छ रे भैँसीलाई नि वाक वाकिला छ रे डोरी के हेर त यति नै हाँसी छ तिमीलाई वाक वाकिला छ होइन खुब हाँसेन क्या त्यो जीवन पनि हाँसिया छन् कारण कता कता सम्झे क्या ल कति समय भइयो मेरी आमा भाइ मैले गीत गाएको छु धेरै अहिले गीतहरू पनि सुने ज्यान चिल्ला मर तिम्रो पनि ज्यान चिल्लाउँछ हो मैले त नुहाउँछु नुहाउँछु भनेको तिन महिना भयो नुहाएको त कति भयो कति भयो यसलाई घत परिचय कहाँ थाहा पाएछ यसले नुहाएको भनि ल ठिकै छ ए हाम्रा पालाका बुक अचालका बुक हाम्रा पालाका बुक थिए अझै हाम्रा पालाका गीत थिए हरियो डाँड
जीवन एक चोटी फेर गाऊ दे तिमी आउ न हरियो डाडा माथी हलो जोत्ने साथी ए हो काले हो माले हो हाम्रा पाला अचल ए दस बजे पछि राती भिडियो कल गर साथी ए दस बजे पछि राती फोन गर साथी ए फोन गर्ने भाग र नत्र खान्छौ लाती हाम्रा अझै भजन पनि बिग्रेछ हाम्रा पालाको भजन थियो ए जपिँदैन हरि मनमा पिर नपर अनि बजाउने के यत्रो हेरिया छु बजाउने बेला नबजाएपछि के महत्त्व दिन्छ छोरो पाउन्न नि छोरी बैसक्यो हे जपिँदैन हरि मनमा पिर नपरि पहिला हाम्रा पाला अचाल के गाउन लागेछन् त्यही गाउँछन् हे जपिँदैन हरि बिहान टोइलेट नगर भजन बिग्रेर यस्तो भयो एकचोटि हो भने सबैको ताली बच्चो तो गरेर मलाई यहाँ हात्तीभन्दा अग्ला तिनजना मान्छे रहेछन् जे होस् कति रुपियाँको टिकट हो त कति 250 हात्तीभन्दा ठुलो हुन पाइने गाडी थ्याङ्क यू ल परेको हो दुईजनाको अब पर्ला जस्तो रहेछ ए हुन्छन् भरे बच्चा बच्ची होइन बाउ छोरीलाई घुमाएको ए बरे आज छोरीको पालो भोलि कसको पालो लाइ हाम्रा पालाका बुक अर्कै थिए हे रामायण चण्डी किताब हुन्थे दुःख सुख हाम्रा पाला आजकलको नयाँ किताब रहेछ फेस बुक हो कि होइन पढाइ पनि छैन हजुर काम नि केही छैन त्यही फेसबुकमा लाएर मेरी नातिनी धनै पहिला गइन म त राई जुमा झुम क्या मज क्या कि छौ राई जुमा राई जुमा झुम क्या मज क्या कि छौ राई जुमा तिमीले हेरिरहेछ नि गाँठे मलाई अहिले जाने बेला फोन नम्बरमा आउनु छौ राइजुमा पनि बिग्रेछ अचल हे राइजुमा बुढो मान्छे बेर भयो जान्छु म त गाइदुन राइजुमा झाडला होइन बलिएर चाहिँ बाँधी आउँछु के झाडला भन्यो होइन कसको झर्छ झर्दैन भने त्यहाँ बसेर हेरिहाल्छु कि सरासर नाचे हुन्छ उहाँ बलिएर बाँधेर आउँछ बेल्टला झर्ला के के हो के अचालकालाई बुझ्नै सकेन यो लालेर पाउडाले त्यसै लागिसन र त्यसले टाउ कहाँ चस्मा चाउ कहाँ चस्मा लगाएको प्रमाणै भेट्थ्यो ए हाम्रा पालाका फेसबुक अनुसार अचाल बुढाहरूले पनि फेसबुक चलाउन थाले अब रमेशलाई घर छोरछोरी छन् खुसी त्यहाँ बसेर खुसी चला कता लप पऱ्यो ए आजकलका केट छोरा केटाकेटी फेसबुकमै व्यस्त हो कि होइन आफू काला भए पनि फोटो राख्छन् कस्ता च्याट मात्रै भात हुन्थ्यो भिडियो कल गर्ने त्यसै माथि भिडियो कलमा गर्ने हो कि होइन जे देखेँ त्यही भनिहाल्छु यही कारणले फेसबुकले ए 50 बुढाले फेसबुकका कारणले 25 कि तरुनी पट्यायो 25 कि ताली बढ्दै नै पोखरा 25 कि तरुनी पट्यायो बाहु गएर छोरीलाई ठट्टायो केको परामा केको परामा छोरीको साथबाट मोबाइल बारा दैया पुतला दैया पुतला ल दैया पुतला गरे त उठाइ हे एकचोटि गर न उठला ना देऊ तिमी गरेर पोताला माया पानको पानी मैले तिमीलाई सम्झन्छु दिनको रातुडी बढ्यौ हल्ला दैया पुतला दैया पुतला दैया पुतला दैया पुतला दैया पुतला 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 दैया जीवन
पनि नात्न भइयाउ जाउ या कति बाठाउन बुढाले पट्या भनेर उदला मेरो त अपगति केही छैन बाबु ट्र्याक्टर कटालिया भनियो जानियो ल यति कुरा भने अब धेरै लामो कुरा गर्न समय सकियो त फेरि पोखरा आमला माया पिर्दै लामला तिमी नरिसाऊ होइन अब मोटी भन्ने भयो भनेर रिसाई छन् हाम्रै पार्वती है खै शिव खै हेलो ए शिव नखोज पार्वती उहाँ कमल अलीले कब्जा राखिन्छन् शिवलाई त्यसो भएर यति कुरा भने म पुर्खे बाको प्रस्तुति मन पऱ्यो भने एकचोटि ताली बज्छ सबैलाई थाहा छ समय छोटो हो फेरि आएर मैले रमाइलो गर्नेछु आई लभ यु पखरा आई लभ यु भनेको तिनी मक्ख परि मलाई भने जै भने ल ठ्याक्कै छ कमसेकम अहिले जाँदा त जसो गरे पनि एउटै नानीलाई यसो झारिदिन पठाऊ पठाउन आउन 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 हामी भने हँसाउन भनेर फुटबलदेखि बालाई डाक्ने हामी भने हँसाउन भनेर फुटबलदेखि पुर्खे बालाई डाक्ने बुढेसकालमा हेर्नुहोस् त मर्ने बेला हरियो काँक्रो अहिले भने तरुनी ताक्ने हार्दिक सम्मान छ एकजना जोरदार तालले बिदाई गरिदिनुहोस् उच्च सम्मान छ मैले ताकेकीलाई ताको भनेर रिसाएँ नेत्र पाणीदाई यति राम्रो हुनुहुन्छ केही बोल्नै हुन्न गजल फर्काउनुहुन्छ वा वा भन्नुहोस् नेत्र पाणीदाई केही बोल् यति राम्रो हुनुहुन्छ केही बोल्नै हुन्न गजल फर्काउनुहुन्छ अहिले यति राम्रो चडक्क कोट लाएर बस्नु भएको छ साँझ रोज खाएर गएर बुढीलाई थर्काउनुहुन्छ यस्तै हुन् हास्य कलाकार मेरो माया माकुरी जालै दैया पुतल दैया यसरी नै दोष लायो भने अर्कोचोटि स्टेज आउन पाउनौ यसरी नै दोष लायो भने अर्कोचोटि स्टेज आउन पाउनौ म बाहुनको छोरालाई दोष लायो पक्का पुर्खे बा तिमी स्वर्ग जान पाउनौ हार्दिक हार्दिक सम्मान छ